अब EP3 मा हामीलाई त्यो तीनवटै कुराहरु इन्फर्मेसनमा दिएको छ। यु आर गिवन द फलोइङ इन्फर्मेसन। सेलिङ प्राइस पर युनिट ₹80 दिएको छ। भेरिएबल कस्ट पर युनिट ₹50 छ। त्यसै टोटल फिक्स्ड कस्टको अमाउन्ट 1,50,000 भनेर दिएको छ। र हामीलाई विभिन्न 5 वटा रिक्वायरमेन्टहरुले रिक्वायरमेन्ट सोधेको छ। ब्रेक इभन पोइन्ट इन युनिट एन्ड रुपीज जुन हामीले अगाडि गरे जस्तै नै हो, यसमा त्यो खास गाह्रो केही पनि छैन यसमा चाहिँ। त्यस्तै बी मा सेल्स भोल्युम इन युनिट्स टु अर्न अ प्रॉफिट अफ ₹10 पर युनिट। यसमा रिक्वायर्ड सेल्स भोल्युम सोध्यो, ₹10 बराबर प्रॉफिट पर युनिट छ भने कति हुन्छ भनेर सोधेको छ। र यो चाहिँ हामीलाई अलिकति नयाँ किसिमको छ। यो बी नम्बरको हामीले यो भन्दा अगाडि गरेको छैन, यो अलिकति नयाँ तरिकाबाट गर्नुपर्ने हुन्छ। त्यस्तै सी मा सेल्स भोल्युम इन युनिट टु अर्न रुपीज अन 25% अन सेल्स भनेको छ, यो पनि नयाँ छ। यो बी र सी को नयाँ छ। अनि अर्को डी मा सेल्स भोल्युम इन युनिट टु अर्न अ प्रॉफिट अफ ₹60,000 भनेर सोधेको छ। यो पहिलाको जस्तै नै छ, डिजायर प्रॉफिट बिफोर ट्याक्स को केस। र ई नम्बरमा DPAT डिजायर प्रॉफिट आफ्टर ट्याक्स को केस छ। पहिला गरेर हेरौं। पहिला गिवन नै देखि सुरु गरौं। गिवनमा मैले सर्ट फर्ममा मात्र लेखेँ SPPU इक्वल टु ₹80। त्यस्तै VCPU पनि दिएको छ, भेरिएबल कस्ट पर युनिट। VCPU इक्वल टु ₹50 छ। त्यस्तै फिक्स्ड कस्ट, टोटल फिक्स्ड कस्ट भनेर दिएको छ। टोटल फिक्स्ड कस्ट भनेको ₹1,50,000 1,50,000 छ। हामीलाई गिवन अथवा उसले दिएको इन्फर्मेसन यति नै छ। अब ए मा हामीले ब्रेक इभन पोइन्ट इन युनिट्स र रुपीज निकाल्नु पर्ने हुन्छ। ए भनेर लेखिराखौँ, त्यसपछि हामीले यस्ता आवश्यक पर्ने कुराहरू के छ वा छैन त हेरौँ। टोटल फिक्स्ड कस्ट 1,50,000 दिएको छ। SPPU ₹80, VCPU भनेर हामीलाई 50 दिएको छ। अब BEP इन युनिट निकाल्नको लागि हामीलाई चाहिने भनेको टोटल फिक्स्ड कस्ट त्यो दियो। त्यस्तै कन्ट्रिब्युसन मार्जिन पर युनिट पनि चाहिन्छ। अब त्यो चाहिँ हामीलाई डाइरेक्टली दिएको छैन है, तर इन्डाइरेक्टली दिएको छ र हामी सबैलाई थाहा भएकै कुरा हो। कन्ट्रिब्युसन मार्जिन पर युनिट CMPU भनेको SPPU माइनस VCPU अथवा सेलिङ प्राइस पर युनिटबाट भेरिएबल कस्ट पर युनिटको घटाउँदा अथवा त्यो दुईटाको डिफरेन्स भन्नु नि हाम्रो CMPU को रूपमा रहेको हुन्छ। अब त्यसलाई नै गर्दियौ हामीले CMPU। यसलाई सर्ट फर्मलाई फुल फर्ममा पनि बुझ्ने गरौँ है। CMPU कन्ट्रिब्युसन मार्जिन पर युनिट इक्वल टु यसमा SPPU सेलिङ प्राइस पर युनिट SPPU माइनस VCPU भेरिएबल कस्ट पर युनिट, यो दुईटाको डिफरेन्स भन्नु नि CMPU हुन जान्छ इक्वल टु। अब SPPU अहिले भर्खरै हामीले लेखेको छौं 80 बराबर हुने गर्छ। त्यस्तै VCPU अहिले भर्खरै त्यो पनि हामीले गिवनमा लेखिसकेको छौं 50 बराबर छ। यो दुईटाको डिफरेन्स भनेको 30 बराबर आयो। ₹30 चाहिँ हाम्रो CMPU बराबर आयो। अब CMPU आयो, साथसाथै हामीलाई अर्को चाहिने कुरा भनेको PV रेशियो पनि चाहिन्छ। यहाँ दुईटा कुरा सोधेको छ है। ए नम्बरमा हेरौं, ब्रेक इभन पोइन्ट इन युनिट्स जसको लागि हामीलाई फिक्स्ड कस्ट डिभाइड बाइ CMPU गर्नु पर्थ्यो, CMPU निकाल्यौं पनि। र ब्रेक इभन पोइन्ट इन रुपीज निकाल्नको लागि हामीलाई टोटल फिक्स्ड कस्ट डिभाइड बाइ PV रेशियो गर्नुपर्छ, जुन हामीले PV रेशियो चाहिँ यहाँनेरि निकाल्नु पर्ने हुन्छ। फेरि अब PV रेशियो इक्वल टु हामी सबैलाई थाहा भएकै कुरा हो। PV रेशियो भनेको CMPU निकालिसकेको छौं र यसलाई हामीले सर्ट फर्मबाट सजिलो तरिकाबाट जाउँ।
CMPU डिभाइड बाई SPPU गर्दा हाम्रो PV रेशियो आउने गर्छ। हामीसँग धेरै फर्मुला छन् है, फेरि योबाट गर्छु भनेर अर्कोबाट गर्न पनि पाइयो। जसमा सजिलो चाहिँ CMPU कन्ट्रिब्युसन मार्जिन पर युनिट डिभाइड बाई SPPU सेलिङ प्राइस पर युनिट। यो हाम्रो सबैभन्दा छोटो तथा सजिलो तरिकाको रूपमा रहेको छ। अब यसमा CMPU फेरि फ्र्याक्सन दिएर CMPU भनेको अहिले भर्खरै क्याल्कुलेट गरेर निकालेको ₹30 बराबर छ डिभाइड बाई SPPU भनेको हाम्रो ₹80। ₹80 बराबर छ। अब यसमा सल्भ गर्ने कति आउँछ ₹30 डिभाइड बाई ₹80 अथवा 30 डिभाइड बाई 80 गरी हेरौँ कति बराबर आउँछ। त्यो चाहिँ हाम्रो PV रेशियोको रूपमा रहेको हुन्छ, जसलाई PV रेशियो मात्रै नभएर कन्ट्रिब्युसन मार्जिन रेशियो पनि भन्न सक्छौँ हामी। र मेरो क्याल्कुलेसन अनुसार 0.375 आयो। यहाँको अनुसार कति आयो त्यो भन्दा फरक पर्यो भने भनौँ 375। यसलाई पर्सेन्टमा व्यक्त गर्दा चाहिँ हामीलाई चाहिने त चाहिँदैन पर्सेन्टमा। यदि हामीले पर्सेन्टमा पनि व्यक्त गर्न चाहन्छौँ भने 37.50% भनेर हामीले लेख्न सक्छौँ। हामीले PV रेशियो निकाल्यौँ। अब हामीले ए नम्बरमा उसले सोधे अनुसार गर्न सक्छौँ। ए नम्बरको भनेको BEP इन युनिट एज वेल एज रुपिज दुईटै छ। अब पहिला युनिट अथवा रुपिज जुनै निकाले पनि भयो, युनिटतिरै गएँ, सर्ट फर्ममै लेखेँ ब्रेक इभन पोइन्ट BEP इन युनिट यसको सिम्पल फर्मुला हामीले फ्र्याक्सनमै गर्नुपर्ने हुन्छ। फिक्स्ड कस्ट टोटल फिक्स्ड कस्ट डिवाइड बाई CMPU। फेरि फ्र्याक्सन लिएर जसमा टोटल फिक्स्ड कस्टको ठाउँमा अहिले भर्खरै हामीले गिभन लेखेको थियौँ 1,50,000 छ, उसैले दिएको ₹1,50,000। यसमा CMPU भनेको ₹30 निकालेको छ, ₹30। यसलाई सल्भ गरिदिनु कति आउँछ र यो आउने चाहिँ हाम्रो ब्रेक इभन पोइन्ट इन युनिट्स र मेरो क्याल्कुलेसन अनुसार 5,000 आएको छ। 5,000 युनिटमा हुन्छ है यो युनिट्स। अब फेरि हामीले यसैको सेकेन्ड पार्ट ए नम्बरकै दोस्रो क्वेसन भनेको BEP इन रुपिज भनेर उसले सोधेको छ। BEP इन रुपिज इक्वल टु यसमा पनि यही जाने यस्तै मिल्दोजुल्दै फर्मुला हुन्छ, जसमा CMPU को ठाउँमा CM रेशियो वा PV रेशियो मात्रै फरक हुन्छ। टोटल फिक्स्ड कस्ट उति नै भयो र BEP इन रुपिज को PV रेशियोलाई CM रेशियो भनेर लेख्छौँ भने पनि हामी गलत हुँदैनौँ, एउटै नै हो, दुईटै भन्नुको मतलब। फेरि अर्को फ्र्याक्सन लेखिएर टोटल फिक्स्ड कस्ट भनेको 1,50,000 नै छ। PV रेशियो भनेको अहिले अलिक अगाडि हामीले क्याल्कुलेट गरेको 37.50% वा 0.375 छ, त्यसले भाग गरिदिउँ 0.375 इक्वल टु। अब यसलाई 1,50,000 लाई 0.375 ले भाग गरौँ त त्यो आउने चाहिँ हाम्रो ब्रेक इभन पोइन्ट इन रुपिज आउने गर्छ। रुपिज मेरो क्याल्कुलेसन अनुसार यहाँ 4 लाख आयो, यहाँको कति आउँछ 4 लाख नै आउनु पर्ने हुन्छ भन्न चाहिँ यति छ। यो भयो एउटा। र अर्को तरिका पनि छ,
अर्को अझै सजिलो तरिका चाहिँ गर्न सक्छौं। यदि त्यो बीईपी युनिट निकालिसकेको छौं र एसपीपीयू छ भने और भनेर लेख्न सक्छौं। बीईपी इन युनिट इन्टु एसपीपीयू गर्दा पनि हुन्छ। बीईपी इन आरएस इक्वल टु बीईपी इन युनिट्स इन्टु एसपीपीयू। यो दुईटै भन्नुको मतलब एउटै हो, उति नै भ्यालु आउँछ। अब बीईपी इन युनिट्स अहिले भर्खरै निकालेको 5000 छ, त्यो राख्दियौ। मल्टिप्लिकेसनको सिम्बल इन्टु एसपीपीयू भनेको ₹80 छ। हामीले अघि क्वेशनबाट लिएको छौं, गिभन दिएकै छ उसैले, इक्वल टु ₹80 इन्टु 5000 गर्दा हाम्रो त्यही 4 लाख बराबर नै आउनु पर्छ र आउँछ पनि। यो दुईटै मध्ये कुनै एउटा गर्न सक्छौं हामीले। दुईटै जरुरी छैन, कुनै एउटा मात्रै फर्मुला लगाउँदा पनि भयो र तल्लो लगाउँदा पनि भयो, र बढी काम लाग्ने चाहिँ हामीलाई मात्रै हुन्छ। कहिलेकाहीँ बीईपी युनिट सोधेको हुँदैन अथवा निकाल्न सकिने अवस्था हुँदैन, तर हामीले बीईपी इन रुपीजको यो माथिल्लो फर्मुला लगाएर गर्न सक्छौं, जसमा तल्लो प्रयोगकारी नहुन सक्छ। यो अहिले चाहिँ यो दुईटा मध्ये कुनै एउटा आफुलाई जुन मन लाग्छ, जुन सजिलो लाग्छ त्यहीबाट गर्न सक्छौं। यो चाहिँ ए नम्बरको भयो। अब बी नम्बरतिर जाउँ। बीमा अलिकति फरक सोधेको छ, जुन हामीले यो भन्दा अघिल्लो प्रब्लममा यही च्याप्टरमा हामीले गरेको थिएनौं। अब यसमा बी नम्बरमा चाहिँ सेल्स भोल्युम इन युनिट्स टु अर्न अ प्रॉफिट अफ ₹10 पर युनिट भनेर सोधेको छ उसले। प्रॉफिट पर युनिटको कुरा पनि दियो यहाँनेर। प्रॉफिट पर युनिट 10 हुँदा रिक्वायर्ड सेल्स युनिट कति हुन्छ त? सेल्स युनिट हामीले निकाल्नु पर्ने हुन्छ, जसमा अलिकति थोरै फरक किसिमको फर्मुला हेर्नु पर्ने हुन्छ। हामीले अगाडि हेर्न भ्याएका छौं वा छैनौं, र यसको फर्मुला चाहिँ सुनिराखौं, म अहिले लेख्छु पनि। सेल्स रिक्वायर्ड सेल्स इन युनिट निकाल्ने फर्मुला टोटल फिक्स्ड कस्ट डिवाइड बाई सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट माइनस प्रॉफिट पर युनिट गरेर निकाल्नु पर्ने हुन्छ। यसमा टोटल फिक्स्ड कस्ट डिवाइड बाई एसपीपीयू माइनस वीसीपीयू माइनस पीपीयू, अथवा अझै सरल रूपमा भन्दा टोटल फिक्स्ड कस्ट डिवाइड बाई सीएमपीयू माइनस पीपीयू गरेर पनि निकाल्न सक्छौं। यसलाई लेख्दै गर्दै जाउँ। रिक्वायर्ड सेल्स इन युनिट if units to earn PPU of ₹10 प्रॉफिट पर युनिट, अथवा यसलाई अलिकति फरक अलिक अप्ठ्यारो भइदियो, यसलाई थोरै मेटारै अन ₹10 PPU भन्ने हुन्छ। ₹10 PPU भन्नाले प्रॉफिट पर युनिट। यसको फर्मुला लेख्दियौ। रिक्वायर्ड सेल्स इन युनिट मात्रै अगाडि लेख्दा हुन्छ। अब सेल्स इन युनिट मात्रै लेख्दा पनि भयो। सेल्स इन युनिट्स इक्वल टु फेरि फ्र्याक्सन लिएर जसमा टोटल फिक्स्ड कस्ट डिवाइड बाई, अब यसमा चाहिँ सबै यहाँनेर एसपीपीयू माइनस वीसीपीयू माइनस पीपीयू गर्नुपर्ने हुन्छ। एसपीपीयू माइनस वीसीपीयू माइनस पीपीयू। अलि ठुलो बनाएर
Total fixed cost divided by SPPU minus VCPU minus PPU. अब फेरि यसमा भ्यालु पुट गर्दियौ। टोटल फिक्स्ड कस्ट भनेको अघिको सुरुमै दिए जति नै 1,50,000 नै छ हाम्रो भ्यालु। SPPU भनेर उसैले दिएकै ₹80 अनि भेरिएबल कस्ट पर युनिट VCPU पनि अघि हामीले गिभनमा लेखिसकेको छौं ₹50 छ माइनस PPU भनेको अहिले भर्खरै हामीले माथितिर लेखेको छौं ₹10 चाहिँ हाम्रो प्रफिट पर युनिटको रूपमा PPU भन्नेले। अब यसलाई सल्भ गर्दियौ। ₹1,50,000 छँदैछ त्यति नै। यसमा ₹80 minus 50 30 minus 10 भनेको ₹20 हुन आयो। यसलाई फेरि सल्भ गर्दियौ। ₹1,50,000 डिवाइड बाइ ₹20 कति 7500 या त्यस्तै कति हुन्छ होला 7500 युनिट्स। रिक्वायर्ड सेल्स इन युनिट्स भइदियो। अब रिक्वायर्ड सेल्स इन रुपीज यसैमा आएको छ भने 7500 इन्टु ₹80 गरिदिँदा सकिहाल्छ। यसमा SPPU ले मल्टिप्लाई मात्रै गरिदिँदा हुन्छ तर उसले सोधेको छैन त्यो। यो बी नम्बरको भयो। अब यसमा सी नम्बरमा पनि यस्तै नै दिएको छ। अब त्यसमा सी नम्बरमा थोरै फरक भनेको चाहिँ पर्सेन्टमा दिएको छ त्यो पनि गरिहेरौँ। सी नम्बरमा हेरौँ त सेल्स भोल्युम इन युनिट्स टु अर्न 25% अन सेल्स भनेको छ। यानी कि SPPU को 25% PPU राख्दाखेरि कति सेल्स युनिट चाहिन्छ भनेर हामीलाई सोधेको छ। यसको लागि पनि हामीले थोरै घुमाउन खोजेको भए पनि गर्न सक्छौं। उसले डाइरेक्ट मास्टरमा PPU प्रफिट पर युनिट 10 दिएको थियो। यसमा चाहिँ सेलिङ प्राइसको 25% राखेर गर्नु भने र हामीले पहिला त्यसैलाई नै गर्नुपर्ने हुन्छ। PPU निकाल्यौं न त। प्रफिट पर युनिट short form PPU equal to 25% of SPPU उसैले दिएको सिचुएसन अनुसार है फेरि इक्वल टु 25% SPPU भनेको ₹80 छ। 80 को 25% भनेको 80 लाई 4 भाग लगाउनु पर्ने हुन्छ। त्यसमध्येको 1 भाग 20 बराबर हुने रहेछ। ₹20 चाहिँ हाम्रो प्रफिट पर युनिटको रूपमा उसले घुमारु भाषामा दिएको छ। पर्सेन्टमा दिएको छ हामीले रुपीजमै निकाल्यौं पर युनिट भ्यालुमै। अब फेरि अहिलेको जस्तै सेल्स इन युनिट भनेर हामीले राख्न सक्छौं। रिक्वायर्ड सेल्स इन युनिट इक्वल टु फेरि फ्र्याक्सनमै गरिहेरौँ। रिक्वायर्ड सेल्स इन युनिटमा टोटल फिक्स्ड कस्ट छँदैछ डिवाइड बाइ अहिलेकै जस्तै यसमा SPPU माइनस VCPU माइनस PPU। अब टोटल फिक्स्ड कस्ट भनेको त्यही अहिलेको बराबर 1,50,000 नै हुने गर्छ। रुपीज 1,50,000 डिवाइड बाइ SPPU भनेको रुपीज
80 minus rupees 50 minus rupees 20. यसलाई सल्भ गरिदिन्छु फेरि फिक्स्ड कस्ट त्यति नै छ 1,50,000 नै हुन्छ अहिले 80 minus 50 30 minus 20 भनेको रुपीस 10 बराबर भ्यालु आयो अब यसमा 1,50,000 लाई रुपीस 10 ले डिभाइड गर्दा हाम्रो भ्यालु रहन जान्छ कति 15,000 रुपीस डिभाइड बाइ रुपीस भनेको काटिहाल्यो युनिट मात्र है यति छ अब यहाँसम्म आइपुग्दा ए बी सी मध्ये ए मा त त्यस्तो नयाँ छैन बी र सी मा कहीं कन्फ्युजन छ भने भन्नु त यसमा यो प्रब्लममा छ कसैलाई छैन भने अब डी र ई उस्तै छ अघि गरे जस्तै सेल्स भोल्युम इन युनिट टु अर्न प्रॉफिट 60,000 भनेर सोधेको छ उसैले र यसमा चाहिँ टोटल फिक्स्ड कस्ट प्लस डिजायर प्रॉफिट बिफोर ट्याक्स डिभाइड बाइ सीएमपीयू गरेर गर्न सक्छौं यसलाई पनि गर्दै हालौं न त दुईटा छ डी नम्बर तिर जाउँ डी नम्बरमा डिजायर प्रॉफिट बिफोर ट्याक्स डिजायर प्रॉफिट बिफोर ट्याक्स दलाई डीपी मात्रै पनि लेख्न सक्छौं डीपी भनेको रुपीस उसले दिएकै 60,000 अब हामीले सेल्स भोल्युम इन युनिट को फर्मुला डाइरेक्ट लगाउन सक्छौं सेल्स भोल्युम इन युनिट्स इक्वल टु यसमा सिम्पल फर्मुला हुने गर्छ फिक्स्ड कस्ट प्लस डिजायर प्रॉफिट डिवाइड बाइ सीएमपीयू भनेर फिक्स्ड कस्ट प्लस डीपी भनेर सर्ट फर्ममा मात्र राखिदिए मैले डिवाइड बाइ सीएमपीयू भन्नाले कन्ट्रिब्युसन मार्जिन पर युनिट बुझ्नु पर्ने हुन्छ अब फिक्स्ड कस्ट भनेको 1,50,000 छँदै छ त्यति नै हुन्छ यहाँ पनि ले यदि बढेको छ यतिले वा घटेको छ नभनेसम्म रुपीस 1,50,000 प्लस डिजायर प्रॉफिट उसैले दिएको छ रुपीस 60,000 र सीएमपीयू भनेको अघि हामीले निकालेको छौं रुपीस 30 बराबर छ अब यसलाई सल्भ गरिहेरौं डाइरेक्ट पनि लेख्न सक्छौं जस्तै 1,50,000 मा 60,000 जोड्दा 2,10,000 भागा 30 भनेको कति हुन्छ 7,000 या त्यस्तै कति आउँछ होला क्याल्कुलेटरबाट गरिहेरौं त कति हुन्छ 7,000 युनिट नि जस्तो लाग्यो 7,000 युनिट चाहिँ हाम्रो रिक्वायर्ड सेल्स भोल्युम इन युनिट इफ डिजायर प्रॉफिट बिफोर ट्याक्स इज रुपीस 60,000 अथवा उसले बिफोर ट्याक्स प्रॉफिट रुपीस 60,000 दिएको बेला सेल्स भोल्युम हामीलाई चाहिने रहेछ युनिटमा 7,000 युनिट अर्को उसले डिजायर प्रॉफिट आफ्टर ट्याक्स को केस दिएको छ यसलाई पनि गरेर हेरौं ई नम्बरमा if DPAT डिजायर प्रॉफिट आफ्टर ट्याक्स है DPAT भनेको कसरी दिएको छ इक्वल टु रुपीस 70,000 दिएको छ डिजायर प्रॉफिट आफ्टर ट्याक्स यहाँ डिजायरै त भनेको छैन र पनि यति कमाउने भनेर उसले दिएको छ र त्यो कमाउने भनेर हामीले पहिला नै अपेक्षा राख्छौं भने चाहिँ त्यो चाहिँ डिजायरकै रूपमा रहेको हुन्छ डिजायर प्रॉफिट आफ्टर ट्याक्स रुपीस 70,000 एन्ड
ट्याक्स रेट जसलाई हामीले स्मल टी को रूपमा लिने गर्छौं, जुन चाहिँ हामीलाई 30% दिएको छ। 30% भन्नु नै 0.30 हुन्छ। अब हामीले रिक्वायर्ड सेल्स इन युनिट अथवा सेल्स भोल्युम इन युनिट निकाल्न सक्छौं। अघि हामीले योभन्दा अघिल्लो प्रब्लममा गरे जस्तै फर्मुला लगाउनु पर्ने हुन्छ। यहाँनिर त्यही फर्मुला लगाएर जसमा फिक्स्ड कस्ट प्लस फेरि फ्र्याक्सन लिएर DPAT डिवाइड बाई 1 minus T होल डिवाइड बाई कन्ट्रिब्युसन मार्जिन पर युनिट हुन्छ। फेरि यहाँनिर सेल्स भोल्युम इन रुपीज भएको थियो भने पीबी रेशियो हुन्थ्यो। यहाँनिर युनिटमा सोधेको छ, त्यही भएर युनिटमा सोध्दा जहिलेसुकै हामीले CMPU ले अथवा कन्ट्रिब्युसन मार्जिन पर युनिटले भाग गर्नुपर्ने हुन्छ। CMPU अब यसमा भ्यालुहरु कुन-कुनको कति छ लगाइदिउँ। जसमा फिक्स्ड कस्टमा पहिला 1,50,000 प्लस फेरि अर्को फ्र्याक्सन नियममाथि लिएर र अर्को उसमा DPAT भनेको अहिले भर्खर हामीले गिभन लेखेको छ ₹70,000 डिवाइड बाई 1 minus 1 फर्मुलाकै भयो। टी को ठाउँमा 0.30 अथवा 30% भनेर उसले दिएको छ र CMPU भनेको ₹30 छ। फेरि इक्वल टु अब यसलाई सल्भ गरेर लेखौँ। ₹1,50,000 जस्ताको तस्तै बस्यो अहिले। प्लस ₹70,000 डिवाइड बाई 1 minus 30 यानी कि 0.70 ले 70,000 लाई भाग गरौँ कति हुन्छ त्यो चाहिँ हाम्रो यहाँनिर राख्नु पर्ने हुन्छ। त्यसमा 1 लाख जति नै हुन्छ कि कति हुन्छ एकपटक सल्भ गरिहेरौँ त। 70,000 डिवाइड बाई 0.70 सायदै 1 लाख होला। यदि भएन भने चाहिँ सम्झाउँदै गरौँ है, भन्दै गरौँ, मिस्टेक पनि हुन सक्छ। डिवाइड बाई CMPU भनेको ₹30 नै छ। फेरि इक्वल टु यो दुईटा माथिको जोड्दा 1 लाख प्लस 1,50,000 2,50,000 डिवाइड बाई 30 र यसलाई क्याल्कुलेटरबाट सल्भ गरौँ। 2,50,000 भागा 30 गर्दा 8,333 अथवा 334 लेख्दा हुन्छ होला। त्यति युनिट बराबर आयो। यहाँहरुको आउँछ आउँदैन हेरौँ। अन्तिम बेला 34 बनाइदिउँ। एप्रोक्सिमेट यति आयो। र हामीले EP3 पनि सकेको छौं र यहाँसम्म आइपुग्दा कुनै प्रब्लममा ABCDE मध्ये कसैलाई प्रब्लम छ भने नबुझेको छ भने भनौं त। कसैलाई कुनैमा केही प्रब्लमहरु नबुझेको कन्फ्युजन भएको